सूचना प्रविधिको विकाससँगै पछिल्लो समय सामाजिक सञ्जालको पहुँच सहज रूपमा विस्तार भएको छ हरेक कुराको जानकारी पाउने सजिलो माध्यम बनेको सामाजिक सञ्जाल बिना मानिसको जीवन परिकल्पना गर्न नसकिने अवस्थामा पुगेको छ सामाजिक सञ्जालको प्रयोगको अपरिहार्यता बढ्दो अवस्थामा छ व्यक्तिको मात्र कुरा होइन नेपालका प्रायजसो सरकारी कार्यालयहरूले आफ्नो आधिकारिक फेसबुक र ट्विटर सञ्चालनमा ल्याएका छन् कार्यालयका आधिकारिक साइटहरूमा सम्बन्धित कार्यालयका गतिविधिबारे जानकारी गराउने नागरिकका गुनासाहरू सुन्ने र समाधान गर्ने माध्यमका रूपमा उपयोग गरेको देख्न सकिन्छ सामाजिक सञ्जालको यस्तो खाले प्रयोगले समाजलाई सकारात्मक दिशातर्फ उन्मुख गराएको छ तर दुर्भाग्य के छ भने यति महत्व पाएको सामाजिक सञ्जाल व्यक्ति संस्था र समूहलाई गाली गर्ने बदनाम गराउने र बदला लिने माध्यमका रूपमा विकास हुन थालेको छ सामाजिक सञ्जालमा गाली वा बदला लिएर रमाउनेको जमात निकै सक्रिय छ यसरी बदनाम गराउनेहरूले व्यक्तिगत र व्यावसायिक दुवै क्षेत्रलाई निशाना बनाएका छन् धेरैले सामाजिक सञ्जाल मार्फत मनोगत कुण्ठा पोख्ने गरेका छन् जसका कारण सरकारले टिकटक बन्द गर्ने निर्णय लिनु पर्यो व्यक्तिगत चरित्र हत्या गर्ने अश्लील भिडियो पोस्ट गर्ने सामाजिक रूपमा व्यक्तिको मर्दन गर्ने व्यक्तिगत बदलाको भावनाबाट प्रेरित भएर आक्रोशपूर्ण अभिव्यक्तिहरू पोस्ट गर्ने प्रवृत्ति दिनानुदिन बढ्दै गइरहेको छ सामाजिक सञ्जाल अरूको चरित्र हत्या गर्ने अखडा नै बनेपछि नेपाल प्रहरीले साइबर मार्फत हुने अपराधको अनुसन्धानका लागि छुट्टै ब्युरो गठन गर्नुपर्ने अवस्था आयो अर्थात् इन्टरनेटमा नेपालीको पहुँच जति बढ्दो छ त्योभन्दा डरलाग्दो रूप इन्टरनेटमा आधारित अपराध बढ्दै गएको छ यहाँसम्म कि सामाजिक सञ्जालमा उत्तेजित भएर आफ्ना भावना पोखेकै भरमा कतिपय राजनैतिक दल र तिनका कार्यकर्ताले आफ्नो राजनीतिको रोटी सेक्ने काम गरिरहेका छन् सामाजिक सञ्जालमा गाली गलौज गर्ने सस्तो लोकप्रियताका लागि मन नपरेकाहरूलाई आधारहीन हीन झुटा आरोप लगाएर जनतालाई मूर्ख बनाउने विकृतिको नेतृत्व गर्नेमा पूर्व प्रधानमन्त्रीहरू समेत छन् यस्तो प्रवृत्तिले अत्यन्तै गलत संस्कारको विकास गरिरहेको छ नेपालमा सूचना र प्रविधिको विकाससँगै त्यसको भरपूर उपयोग गर्ने सन्दर्भमा विकृतिका पोकाहरू पनि छरपष्ट हुन थालेका छन् अरूको भावनामा चोट पुर्याउने काम सामाजिक सञ्जालले सजिलै गरिरहेको छ यसको दुरुपयोगको शिकार महिला र पुरुष दुवै भइरहेका छन् सामाजिक सञ्जाल नियमक निकायको नियन्त्रणभन्दा बाहिर जाँदा यसले निम्त्याएका विकृतिले धेरैजसो युवतीहरूमा मानसिक पीडा बढाएको छ कतिपयले सहन नसकेर आत्महत्या गर्ने गरेको देखिन्छ सामाजिक सञ्जालको अत्याधिक प्रयोगले अधिकांश युवाहरू डिप्रेसनको शिकार भएका छन् पारिवारिक सम्बन्धमा फाटो आइरहेको छ परिवार विखण्डन भइरहेको छ श्रीमान श्रीमतीको सम्बन्धमा दरार उत्पन्न हुने गरेको छ भविष्यका कर्णाधार मानिने बालबालिकाहरूमा समेत सामाजिक सञ्जालको नराम्रो लत बसेको छ उनीहरू परिवारको साथमा बस्दा पनि मोबाइलमै झुम्मिन रुचाउँछन् साथ बसेर परिवारका सुख दुःख बाँड्ने नेपाली संस्कारमाथि सामाजिक सञ्जालले धाबा बोलेको छ परिवारका अधिकांश सदस्य सकेसम्म इन्टरनेटमै रमाउँदा वृद्धवृद्धालाई बुढेसकालमा बोल्ने साथी पाउन गाह्रो छ केही विकल्प नभएपछि वृद्धवृद्धा समेत जानी नजानी सामाजिक सञ्जालको प्रयोग गर्न बाध्य छन् यस्तो परिवेशले नेपाली समाज कहाँ पुग्छ कसैले अनुमान लगाउन सक्दैन यता इमेल मार्फत अनलाइन ठगी हुनु नौलो कुरा होइन र साइबर अपराधले नागरिकको सुरक्षा मात्र होइन सरकारी वेबसाइट ह्याकिङदेखि महत्त्वपूर्ण सूचना बाहिरिनेसम्म चुनौती बढाइदिएको छ शिष्टाचार विरुद्धका सामग्री राख्नेदेखि एकअर्काप्रति घृणा वा द्वेष फैलाउने युवतीको नाममा नक्कली फेसबुक आइडी बनाएर पैसा माग्ने तथा विभिन्न महत्वपूर्ण वेबसाइट ह्याक गर्ने काम सामाजिक सञ्जाल मार्फत सहजै भइरहेको अवस्थामा टिकटक बन्द भयो भनेर रोइकराई गर्नुको केही अर्थ छैन हो सरकारले कुनै पनि सामाजिक सञ्जालमाथि प्रति लगाउनुको सट्टा नियमन गर्नुपर्छ तर स्थिति सरकारको नियन्त्रण बाहिर जान थाल्यो भने के गर्ने त्यसैले हामीले सरकारलाई दोष दिनु पूर्व सामाजिक सञ्जाल मर्यादित तरिकाले चलाउन सिक्नुपर्छ फेसबुकमा बेज्जत गर्ने धम्की आएपछि चे। कला क्षेत्रकी उम्दा प्रतिभा दिपासाले आत्महत्या गरेको दुई चार दिन मात्रै भएको छ यो नियति कतिले भोग्नुपर्ने हो र कहिलेसम्म सामाजिक सञ्जाल प्रयोगकर्ताले सोच्नै पर्छ किनकि धेरैका लागि सामाजिक सञ्जाल गल्पासो बनेको छ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो